कि म त्यस्तो त पढेन होइन मैले एक दुईवटा क्लासेस त छन् अनि अलिक गाह्रो क्लासेसहरू होइन अलिक गाह्रै हुन्छ तर त्यस्तो लगभग चाहिँ सबैको नाम पढिसक्यो म कुरै मेरो नाम किन आउँदैन मेरो नाम किन छुटायो लास्टमा चाहिँ 31 नम्बरमा मेरो नाम आएको रहेछ र त्यो चाहिँ एउटा चाहिँ अवार्डबाटै आएको छ त्यस्तै भयो मलाई ठ्याक्कै त्यस्तै भयो नभन्नुहोस् भन्दा चाहिँ त सरकारी स्कुल पढेको त गरिब घरबाट हो त दुबई कतार मात्रै जानु सक्छ यस्तो जिन्दगी नभन्नुहोस् तपाईँ लाग्नुहोस् हुन्छ नभयो भने पनि तपाईँले जिन्दगीमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ मन त नेपाली हो राइट म त्यही भनेको छु राइट मेरो मन नेपाली हो र मेरो जिब्रो नेपाली हो र मलाई नेपाली नमस्ते सबैजनालाई हामी आज अमेरिकाको बोस्टन अवस्थित हार्वर्ड युनिभर्सिटीमा छौँ र आज हामी बिहानदेखि यहाँ आएका छौँ र आज विशेष माहौल छ यहाँ खुसीको माहौल रमाहाटको माहौल तपाईहरू देख्न सक्नुहुन्छ यहाँ विद्यार्थीहरू आउने क्रम जारी छ यो आज हार्वर्डको ग्रेजुएसन सेरेमनी अथवा कमेन्समेन्टको दिन हो र आज हामी यतिखेर यो बिहान चाहिँ हामी केनेडी स्कुलमा छौँ र यहाँ विद्यार्थीहरू सबैजना यहाँ भेला भएर फोटोहरू खिचेर अनि त्यसपछि लाइन लागेर एउटा परेडको रूपमा बाजाहरू बजाउँदै बोस्टनको उतापट्टि हार्वर्डको उतापट्टि मेन ग्राउन्ड जहाँ चाहिँ आजको ग्रेजुएसन सेरेमनी कार्यक्रम हुन्छ त्यहाँ सबैजना एकछिनपछि जानुहुन्छ र झन्डाहरू देख्नुहुन्छ त्यसमाथि हाम्रो नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ यहाँ हार्वर्ड भनेको चाहिँ एउटा विश्वको विभिन्न देशहरूबाट यहाँ पढ्न आउनुहुन्छ हार्वर्डमा अनि जसले गर्दा यहाँको विद्यार्थीहरूले चाहिँ आफ्नो देशहरूको झन्डाहरू राखेर चाहिँ आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गरेको हामी देख्छौँ यो राम्रो सिस्टम छ हार्वर्डको किनभने यो हार्वर्डमा चाहिँ डाइभर्सिटीलाई चाहिँ धेरै नै महत्त्व दिएको हामी पाउँछौँ र हार्वर्डलाई विशेष बनाउनु पनि यहाँ यो डाइभर्सिटी हो भनेर हामी भन्न सक्छौँ हामी एकछिन बाहिर जानेछौँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ विद्यार्थीहरू लाइन लागेको अवस्था छ र साँच्चै नि यो माहौल आज खुसीको माहौल हो आज यो भनिन्छ नेपालीमा जसरी पर्खाइको क्षण अथवा कामको फल मिठो हुन्छ मेहनतको फल मिठो हुन्छ भनेर जसरी हामी भनिन्छ आज साँच्चै नै आज त्यो कामको फल खाने समय आएको छ बाहिर आइसकेका छौँ बिस्तारै भित्रबाट विद्यार्थीहरू बाहिर आउने क्रम जारी छ यहाँ बाजा चाहिँ मिस गऱ्यौँ विद्यार्थीहरू सुरु गर्नु भइसकेको छ हिँड्नको लागि परेड सुरु भइसकेको छ सबै विद्यार्थी यसरी लाइन लागेर हामी त्यस साइडमा देख्न सक्छौँ पुलिस पनि सुरक्षाको लागि खडा हुनुभएको छ बाटोमा आज खुसीको माहौल सबैको अनुहारमा हामी खुसी देख्न सक्छौँ उहाँहरूको धेरै मेहनत परिश्रम अनि लगानीको फल खाने दिन आज विश्वभर जो आज विश्वबाट जो आज ग्रेजुएसनमा आउनु भएको छ उहाँको प्यारेन्ट्सहरू उहाँको अभिभावकहरू पनि आज आउनु भएको छ
र हार्वर्ड भन्ने बित्तिकै रेड हार्वर्डको प्राय सबै बिल्डिङहरू रेड कलरकै हुन्छ र विशेष गरी पुरानो बिल्डिङहरू त तपाईँले देख्न सक्नुहुन्छ रेड छ अर्कै ढाँचामा बनाएको छ मेन उताको हार्वर्ड बिल्डिङ Welcome. Thank you. Welcome, family and friends, champions and supporters. Welcome guests from down the street, across the country and around the world. And welcome members of the class of 2025. Members of the class of 2025 from down the street, across the country, and around the world. Around the world, just as it should be. I see you this morning, not as groups of graduates separated by school, but as one Harvard, a community bound by the shared sense, the shared cause
of seeking knowledge, of acquiring wisdom, and of serving society. A community composed of remarkable individuals who take their chances rather than rest on their laurels. We gather today to acknowledge your achievements and to celebrate your excellence. Here, among beloved colleagues and mentors, and distinguished and dedicated faculty and staff, you have learned to consider curiosity a state in which to live, open always to the ever-present possibility of personal growth. I implore you to hold fast to that lesson after your degrees are conferred today. The world as it is tempts us with the lure of what one might generously call comfortable thinking, a habit of mind that readily convinces us of the merits of our own assumptions, the veracity of our own arguments, and the soundness of our own opinions, positions, and perspectives. So committed to our beliefs that we seek information that confirms them as we discredit evidence that refutes them. Though many would be loath to admit it, absolute certainty and willful ignorance are two sides of the same coin, a coin with no value, but costs beyond measure. False conviction saps true potential. Focused on satisfying a deep desire to be right, we can willingly lose that which is so often gained from being wrong. Humility, empathy, generosity, insight, squandering opportunities to expand our thinking and to change our minds in the process. My hope for you, members of the class of 2025, is that you stay comfortable being uncomfortable, starting with the folding chairs on which you sit right now. Ambition eschews comfort. If, in some near or distant future, you find yourself feeling as if you have it all figured out, as if you know enough to kick up your feet and lean back in your seat, recall this day and your chairs, and just how much you have to gain from living your life in a state of curiosity and welcoming ideas, both familiar and unfamiliar, with your arms outstretched and your minds open. You are the hope of this institution embodied, living proof that our mission changes not only the lives of individuals, but also the trajectories of the communities that you will join, serve, and lead. May you carry the best of what Harvard is and does into the world that awaits you. May you chart a path for others to follow as you choose your own. And may your many destinations bring you joy, satisfaction, and peace. Your journey will not always be clear, and it will surely be full of unexpected turns. But fortified by openness and curiosity, by what you have learned here, and by the many connections you have made and will make, you will bring honor to yourself, your family, and your alma mater. Thank you, and congratulations. नेपाली स्टुडेन्टलाई म स्वागत गर्न चाहन्छु है। हजुरलाई म सर्वप्रथम त बधाई दिन चाहन्छु। हजुरको शुभ नाम र नेपालबाट तपाईँ कहाँबाट हुनुहुन्छ? मेरो नाम मनिक भट्टा, मेरो घर चाहिँ गोठ। हजुरको यो हार्वर्ड आउनको लागि अथवा पढ्नको लागि तपाईँले के नै खास गरी यसभन्दा पहिला चाहिँ म अफ्रिकामा काम गर्थेँ, अनि म गाम्बिया भन्ने ठाउँमा काम गर्थेँ। त्यहाँ म
what I saw was a lot of के भन्ने म इभेन्टको लागि काम गर्थेँ डब्लुएचओको लागि हजुर अनि इभेन्टले जतिसुकै राम्रो काम गरे पनि there was a lot of gaps अनि त्यो ग्याप्समा मैले आफै पनि के कन्ट्रिब्युट गर्न सक्छु how can I contribute to helping the institution work in a better capacity कामयाबको लागि भनेर त्यो मात्रामा त्यसमा त्यो खोटी देखेर मैले चाहिँ नेपाल उडाएर fill up that gap take that learning back to my country हजुर अहिले जस्तै कुन क्षेत्रमा ग्रेजुएसन गर्दै म चाहिँ मिड करियर मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन प्रोग्राम अब हजुरको यो पढाइपछि यसपछि म फिर्ता बिकज आई एम स्टिल अन्डर कन्ट्र्याक्ट म फिर्ता कामले जान्छु होइन कामले हजुर हजुर डब्लुएचओको लागि अनि त्यस पछाडि चाहिँ अब कहाँ पोस्टिङ हुन्छ त्यही अनुसार त्यही अनुसार चल्नु पऱ्यो हजुर त्यही हो प्लान चाहिँ र सबैले हार्वर्ड भन्दा हजुरको एउटा कहिल्यै भन्न नसकिने मिठो अनुभव आई मिन सबैभन्दा मिठो त त्यही पहिलोपटक जब त्यो इमेल पढ्यो नि कङ्ग्रेचुलेसन्स यु बिन एक्सेप्टेड इन टु द प्रोग्राम भनेर त्यो जस्तो मिठो अनुभव कहिले हुने भएको छैन है अहिले ग्रेजुएट गर्दाखेरि पनि अहिले पनि त्यो क्षण याद आइरहेको भन्नुहोस् न तपाईँ त्यो क्षणलाई महसुस गर्नुभयो जब तपाईँ हार्वर्डभित्रबाट छिर्नु के अब त्यो मोमेन्टमा तपाईँ हजुर आई मिन हार्वर्डको एक्सपेक्टेसन भनेको हार्वर्ड इज यस्तो डाइभर्स ठाउँ हो कि यहाँ देयर इज नो राइट वे टु डु हार्वर्ड हामीले सोच्दाखेरि अब एकदम प्रख्यात प्रोफेसर्सहरूसँग क्लास लिने अब हुन्छ नि वान अफ द बेस्ट इन्स्टिट्युसन्स इन वर्ल्डमा पढ्ने भन्ने त्यो एक ठाउँमा छ तर यहाँको माहौल विद्यार्थीहरू हेर्नुहोस् लाइक देयर अल अकम्प्लिस्ड इन देयर वेज अनि त्यो जुन लर्निङ हुन्छ नि नट जस्ट विदिन क्लास बट आउटसाइड अफ क्लास द्याट वाज बियोन्ड एक्सपेक्टेसन जसरी जे सोचेको थिएँ मैले त्योभन्दा 2 गुणा बढी धेरै राम्रो सो द्याट वाज हार्वर्डमा तपाईँको हार्वर्डमा पढ्दै गर्दा तपाईँको यस्तो केही जस्तै मैले सुनेको छु एउटा हाम्रो स्कुल चाहिँ जस्तो रातिको 3 बजीसम्म 4 बजीसम्म पढ्ने असाइनमेन्ट आई मिन मेरो चाहिँ टु बी अनेस्ट विथ यु म त्यस्तरी त पढेन होइन मैले 1-2वटा क्लासेस त छन् अनि अलिक गाह्रो क्लासेसहरू हुँदा त अलिक गाह्रै हुन्छ तर त्यस्तो आई मिन देयर इज लेभल्स टु इट यु क्यान टेक रियली डिफिकल्ट कोर्सेस अनि 3 बजीसम्म पढ्नु पनि मिल्छ तपाईँले इजी क्लासेस लिएर पनि यु क्यान गेट बाई विथ डुइङ अदर एक्स्ट्रा करिकुलर्स इन द सेन्स अब यहाँ हाम्रो प्रधानमन्त्रीज्यू आउनुभयो पढ्नुको लागि हाम्रो नेपालको मात्र होइन अरू देशको पनि आइरहनुहुन्छ अम्बानीहरू आएर बोलिरहन सो यु क्यान गेन मोर लर्निङ फ्रम आउटसाइड द क्लासरुम एज मच एज यु क्यान सो it's a mixture of both so you can choose to spend time in classrooms and meet the books but you can also spend time outside and get equally as much difference so that was that's the best thing about it just as an international student तपाईँ just as being international student के त्यस्तो चुनौतीहरू I think Kennedy School मा चाहिँ over 60% international student भएको भएर मैले एक्ज्याक्टली त्यो चाहिँ त्यस्तो त्यो स्टिग्मा भनौँ न त्यो चाहिँ फेस गरिनँ होइन तर अभियसली हामी नेपाललाई चाहिँ नेपाली भएर चाहिँ नेपालको अलिकति I think for people we're almost like a footnote sometimes in global politics. I mean, हामी नेपालीहरूले चाहिँ I think what we've done very well is we've brought that to the forefront and हामीले हिमालयन कक्स भन्ने पनि क्रिएट गरेको छौँ एचकेएसबाट सो द्याट नेपाललाई चाहिँ डिसमिस मात्र नहोस् हामी लाइक हुन्छ नि इन्डिया र चाइना बिचको दुईढुङ्गा बिचको तरुल मात्र नहोस् हामी we're trying to show we've accomplished so many great things and we've tried to project a better image for our country, a bigger image for our country. Better matter than bigger. We already have a pretty good image, Nepal. But we try to increase the profile of our country. And that's what I would say. र हजुरको जस्तै अब तपाईँको हार्वर्डबाट ग्रेजुएट हुँदैछ भनेपछि तपाईँको हाई एक्सपेक्टेसन
अब हजुरको केसमा त्यो लागु नहुन्छ हजुर प्र्याक्टिकल प्रोजेक्ट जानुपर्छ जस्तै यहाँबाट ग्रेजुएसन भइसकेपछि मान्छेको विद्यार्थीहरूको चाहिँ हाई एक्सपेक्टेसन हुन्छ कामहरू प्रोजेक्ट यस्तो तपाईँले आफ्नो अनुभव वा तपाईँले के भन्नुहुन्छ ग्रेजुएट गरेको स्टुडेन्टको हाइएस्ट एक्सपेक्टेसन हुन्छ मैले सानो कामको लागि आई मिन त्यस्तो आई थिङ्क त्यो चाहिँ त्यो मेन्टालिटी चाहिँ इन्डिभिजुअल लेभलमा भर पर्छ अभियसली अब त्यो यहाँ हामीले डिस्कस गर्दा पनि हार्वर्ड ओरा भनेर भन्छौँ होइन अब when you get that Harvard degree there is a certain level of expectation, a certain level of aura that comes with it. तर यसको मतलब यो होइन कि मैले अब म हार्वर्ड ग्रेजुएट गरेको छु भनेर मैले आफ्नो इगो पनि हुनु भएन आई थिङ्क इट डिपेन्ड्स अन द इन्डिभिजुअल सो या अब मेरो कति साथीहरू गएर अब उनीहरू सानोतिनो स्टार्टअपमा काम गर्न गएको छन् होइन सो इट्स नट आई थिङ्क इट डिपेन्ड्स अन इन्डिभिजुअल बट आई अल्सो हेभ कलिग्स हु कम फ्रम अलि सिनियर लेभल्स अनि उनीहरूलाई अब त्यो इन्टर्नसिप्सहरू अथवा स्टार्टअप्समा काम गर्न मन छैन अब सो इट डिपेन्ड्स अन आई थिङ्क इन्डिभिजुअल्स अब हाम्रो विद्यार्थीहरू कोही हार्वर्डमा आउन चाहनुहुन्छ अनलाइन कोर्सेसहरू लिन चाहनुहुन्छ तपाईँको के एडभाइस छ विद्यार्थीहरू के हार्वर्ड म चाहिँ के भन्छु भने आई थिङ्क वान अफ द थिङ द्याट्स एब्सोल्युटली मिसिङ मलाई चाहिँ के लाग्छ भने आई डोन्ट थिङ्क देयर इज अ लट अफ नेपाली स्टुडेन्ट्स हु नो अबाउट द हार्वर्ड प्रोग्राम्स प्लिज डु यर रिसर्च होइन आई वुड एब्सोल्युटली इन्करेज आई वुड लभ फर देयर टु बी मोर नेपाली अनि मोर अफ्टन देन नट आई डोन्ट थिङ्क इट्स द ल्याक अफ क्यापेसिटी हामी नेपालीमा अरू देशको मान्छेहरूभन्दा केही कमी छैन तर हामीलाई सिम्पली अपर्च्युनिटिज छ भनेर एक्जिस्ट गर्छ भनेर पनि थाहा हुँदैन क्या धेरै विद्यार्थीहरूलाई सो आई वुड आस्क यु टु go out, go online, research, reach out to some of us, Harvard graduates, LinkedIn-मा reach out गर्नुहोस् हाम्रो इन्स्टिट्युसन हाम्रो के भन्छ इन्स्टाग्राम पेजेसहरू छ हिमालयन कागज हुन्छ भनेको अन्डर ग्रेजुएट नेपाली सोसाइटी उनीहरूको मेम्बर्सहरूलाई रिच आउट गर्नु भने उनीहरूले त्यो गाइड एन्ड यु आई इन्करेज यु टु अप्लाई सो यु क्यान यु नो गिभ इट अ शट वाट एभर यु गट स्कलरसिपमा आई मिन स्कलरसिप चाहिँ ग्रेजुएट प्रोग्राम्सहरूमा अलिकति कम चाहिँ दिन्छ कम्पेयर टु अन्डरग्रेडमा चाहिँ इफ युर केपेबल एन्ड यु हेभ द स्किल सेट फर इट दे विल फन्ड स्टडिज इट्स भेरी जेनरस ग्रेजुएट प्रोग्राममा चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ एन्ड द्याट्स नट जस्ट नेपालीलाई मात्र होइन आई थिङ्क अक्रस द स्पेक्ट्रम स्कलरसिप चाहिँ दिन्छ बट इट माइट बी लाइक पार्सल स्कलरसिप्स 50% अन्तमा जाँदा वाइ not Harvard? You know, it's the best. I mean, Harvard is the yardstick for everything, right? Pune University like compare oh, this is the Harvard of so and so one. So if we're the measuring stick, why not? It's the best place you can be. जस्तै अब नेपालको एजुकेसन सिस्टमलाई चाहिँ राम्रो बनाउनको लागि के गर्दा राम्रो सर्टकट I think हाम्रो अलिकति लेस रोड लर्निङ मोर क्रिटिकल थिङ्किङ मोर क्रिटिकल लर्निङ हाम्रोमा घुकेर त्यो रेटेर पढ्ने त्यो जुन पहिलाको माइन्डसेट त्यो आई थिङ्क इट्स स्टिल कन्टिन्युइङ होइन आई थिङ्क वी निड टु सोर्ट अफ सिफ्ट द्याट फ्रम द्याट टु मोर क्रिटिकल थिङ्किङ मोर अलिकति असेस गरेर क्वेसनमा एसेस गरेर एन्सर गर्ने त्यस्तो टाइप अफ माहौल क्रिएट गर्नु पऱ्यो सो देयर इज मोर इङ्गेजमेन्ट विथ द मटेरियल्स एज अपोज टु जस्ट त्यो रेटेर घोकेर पढ्ने क्रिटिकलमा थ्याङ्क यू सो मच Thank you so much. Thank you so much. यो माहौलमा तपाईँ कस्तो अनुभव गर्नुहुन्छ यो छ तपाईँको अनुभव के छ यो क्याम्ब्रिज भनेकै अब एउटा एजुकेसनको लागि भनौँ न हामी महाकुम्भ जस्तो एउटा बेस्ट प्लेस टु लर्न एन्ड के अरे डु द नेटवर्किङ अब यो ठाउँमा आएर पढ्न पाउनु नै आफू अब भनौँ एउटा नेपालबाट यहाँसम्म आइपुग्नु नै एउटा इन्क्रेडिबल जर्नी हो र सिल्क रोड सक्सेसफुल्ली मैले कम्प्लिट गरेँ र एउटा चाहिँ एउटा लाइफको एउटा माइल स्टोन एचिभ गरेँ जस्तो चाहिँ फिल भइरहेछ र म चाहिँ जीवन मल्लिक मेरो घर चाहिँ छिन्मस्ता भन्छ सप्तरी जिल्लाको छिन्मस्ता प्रख्यात शक्तिपीठ छिन्मस्ता देवीको मन्दिर छ त्यहाँ म त्यहीबाट चाहिँ बिलोङ गर्छु र मेरो ब्याकग्राउन्ड भनेको इलेक्ट्रिकल इन्जिनियरिङ हो र म लगभग
विगत 15 वर्षदेखि चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छु। तपाईँ 70बाट हार्वर्ड आउनुको लागि तपाईँले केले उत्साह केले इन्सपायर गर्नु? थ्याङ्क यू फर आस्किङ दिस क्वेसन। यो एउटा 70को एउटा एकदम रुरल गाउँबाट चाहिँ यहाँसम्म आउनु नै एउटा चाहिँ ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई। र मेरो अझ ब्याकग्राउन्ड भनेको एउटा चाहिँ भनौँ न घर परिवार कृषिमा चाहिँ आधारित भएर चाहिँ जीवकोपार्जन गरिरहेको चाहिँ घर परिवार, र त्यहाँबाट यहाँसम्म आउनु ठुलो कुरा जस्तो लाग्छ। र मलाई चाहिँ इन्सपिरेसन जस्तो के लाग्छ, सुरुदेखि नै अब गाउँमा चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा जीवकोपार्जनको लागि जुन सङ्घर्ष गरिरहेको थियो, यो एग्रिकल्चर हामी भन्छौँ होइन, तर एग्रिकल्चर भनेको सब्सटेन्सियल फार्मिङ मात्रै हो, त्यसले चाहिँ कमर्सियल फार्मिङ कसैले पनि गर्दैन। त्यो भनेपछि एउटा चाहिँ जस्ट चाहिँ जेन तेन जिन्दगानी धान्नलाई मात्रै चाहिँ त्यो भइरहेको हुन्छ, त्यसले उकास्दैन। त्यो एउटा चाहिँ मान्छे विकराल स्थिति देखेँ, त्यसले चाहिँ 2 छ्याक भात खानलाई र हम्मे पर्छ चाहिँ पढाउनलाई पनि, बच्चा पढाउनलाई। त्यो कथा के अरे भनौँ गाउँमै हेर्दाखेरि चाहिँ मलाई केही गरौँ जस्तो चाहिँ सुरुदेखि नै लागिरहेको थियो। के गर्न सकिन्छ कि अब पढ्दा स्कुलदेखि नै म अलिकति कमर्सियल भनौँ नर्सरी लगाएर अलिकति आम्दानी पनि जेनेरेट गरेको थिएँ। र यसो हेर्दै जाँदाखेरि कृषिबाट उँभो लाग्न सकिँदैन कि धेरै च्यालेन्जेसहरू छ। च्यालेन्जेस भनेको अब हाम्रो पुर्खाहरूले अब रेन वाटरबाटै बर्खाकै पानीबाट पनि त्यो उब्जाउँथ्यो कि अहिले चाहिँ बिना तपाईँको धेरै एग्रिकल्चर इनपुट चाहिन्छ, तपाईँको बिना इरिगेसनको सिँचाइ नगरिकन हुँदैन, फर्टिलाइजर पनि उतिकै चाहिन्छ, पेस्टिसाइड चाहिन्छ, धेरै एग्रिकल्चर इनपुट चाहिने भयो कि। सो अब यसले गर्दा झन् विकराल स्थिति हुँदै गयो, गाउँमा चाहिँ विकराल स्थिति झन् ग्याप बढ्दै गयो कि। त्यो भनौँ न धनी र गरिब बिचको जसले फार्मिङ गर्दा त्यो झन् पुवर हुँदै गयो एग्रिकल्चर इनपुट बढेर। सो त्यो एउटा क्लाइमेट चेन्ज जुन हामी भन्छौँ नि, क्लाइमेट चेन्जको रियली कन्सिक्वेन्सेस देखेँ, कि त पानी पर्ने कि त त्यो बाढी नै ल्याउने। त्यो एउटा कन्सिक्वेन्सेस के गर्न सकिन्छ कि यो एनर्जी सेक्टरबाट, रिन्युएबल इनर्जीबाट, सो सोलरमा एट्र्याक्टेड भयो म, सौर्य ऊर्जामा। र सौर्य ऊर्जाबाट सौर्य सिँचाइ प्रणालीहरू चाहिँ धेरै नै मैले चाहिँ प्रबन्धन गर्ने चाहिँ काम गरेँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट। र त्यही सेक्टरमा नै म अलिकति एट्र्याक्टेड भएँ। पछि चाहिँ यो प्राविधिक मात्रै बुझेर चाहिँ हुँदो रहेनछ, यो पब्लिक पोलिसी एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। र त्यो पढ्न चाहिँ संसारको बेस्ट प्लेस भनेको हार्वर्ड पढेर नेपाल जाने के छ प्लान छ? अहिलेसम्म चाहिँ मेरो चाहिँ प्लान चाहिँ अब मेरो चाहिँ काम भनेको रुरल रिमोट कम्युनिटीकै लागि गर्दै आइरहेको छु। सो रुरल रिमोटमा कम्युनिटीको लागि मेरो पर्सनल पनि हेर्ने भने मेरो कामै अब यहाँ चाहिँ एडभान्स इकोनोमिक कन्ट्रीहरूमा खोजेँ भने मेरो रिलेटेड कामै छैन, त्यही भएर बाध्य भएर पनि मैले चाहिँ त्यो गर्नै पर्छ। त्यो भनौँ न डेभलपिङ कन्ट्रीहरू म अहिले तुरन्तै चाहिँ म नेपालै जाँदैछु, तर मैले चाहिँ अलिकति भन्नै पर्ने चाहिँ एउटा चाहिँ अलिकति लोन छ। यहाँ लोनको लागि चाहिँ म इन्टरनेसनल जब गर्छु, त्यहाँ नेपाल बसेर पनि गर्न सक्छु, अथवा भनौँ न त्यो साउथ एसियामा जुनसुकै कन्ट्री, बङ्गलादेश हुनसक्छ, भुटान हुनसक्छ, इन्डिया हुनसक्छ, जहाँ पनि बसेर तर इन्टरनेसनल जब गर्छु तत्कालै चाहिँ, किनभने यहाँ लोन रिपे गर्नु छ मलाई। मेरो चाहिँ अहिलेको प्रोग्राम मेरो चाहिँ नेपाल 2 महिना चाहिँ नेपाल बस्ने, त्यसपछि चाहिँ कता चाहिँ गर्न सकिन्छ इन्टरनेसनल जब त्यो हेरेर, अनि मेबी नेपालै हुनसक्छ। म अलरेडी नेपालको सेक्टरसँग अलरेडी काम गर्न सुरु गरिसकेको छु, तर त्यो होम बेस्ड काम गरिरहेको छु। हजुरको मिठो अनुभव हार्वर्डको? मिठो अनुभव यहाँ अघि नै भनिसकेँ, यो एउटा चाहिँ यहाँ आउनु भनेकै महाकुम्भ हो, एउटा चाहिँ 1 वर्षमा चाहिँ धेरै कुरा चाहिँ ज्ञान हुन्छ। र यो 80वटा देशबाट चाहिँ आएको चाहिँ भनौँ न विद्यार्थीहरूबाट घुलमिल हुन पाइन्छ, हरेक मोमेन्टै चाहिँ मिठो अनुभव जस्तो लाग्छ। र जस्ट एउटा चाहिँ जिन्दगीभरि कहिले नबिर्सिने अनुभव एउटा मेरो लागि जस्ट 1 दिन अगाडि मात्रै एउटा हाम्रो हार्वर्डकै एउटा म्यासन प्रोग्राम भन्छ, म्यासन प्रोग्रामको एउटा अवार्ड सेरोमनी थियो। अनि त्यसमा सबै अब 80 जना हामी विद्यार्थीहरू सबैको चाहिँ के छ त्यो विशेषताहरू चाहिँ एक लाइन पढेर सुनाउँदै थियो हाम्रो डाइरेक्टरले, म्यासन डाइरेक्टरले। अनि त्यसमा चाहिँ लगभग चाहिँ सबैको नाम पढिसक्यो, म कुरै मेरो नाम किन आउँदैन, मेरो नाम किन आउँदैन, मेरो नाम किन छुटायो। लास्टमा चाहिँ 80 नम्बरमा मेरै नाम आएको रहेछ, र त्यो चाहिँ एउटा चाहिँ अवार्डबाटै आएको छ। म चाहिँ त्यो 80 जना मध्ये एउटा अवार्ड पनि यो हार्वर्ड केनेडी स्कुल आउनुभन्दा अगाडि कसको काम चाहिँ धेरै नै
इम्प्याक्टफुल थियो र पछि गएर कसले चाहिँ राम्रो अझै इम्प्याक्टफुल काम गर्न सक्छ त्यो एउटा अवार्ड जित्न चाहिँ सफल भएँ म चाहिँ त्यस्तै भयो मलाई ठ्याक्कै त्यस्तै भयो अनुभव यो चाहिँ नबिर्सिने थिएन अझै बच्चाहरूले त सोधै थियो मलाई चाहिँ तपाईँको नाम किन छुटाएको छ नाम किन छुटाएको छ लास्टमा त एउटा चाहिँ हिरो जस्तो भइदिइरहेको क्या सबले चाहिँ एकदम चाहिँ मिठो चाहिँ तालीले स्वागत गरेर अवार्ड जित्नु नै ठुलो कुरा मेरो लागि र यो एउटा चाहिँ अनफर्गेटेबल मोमेन्ट मेरो लागि चाहिँ हार्वर्डको हाम्रो नेपाली स्टुडेन्टहरू जो हार्वर्डमा पढ्न चाहनुहुन्छ के छ एडभाइस उहाँहरूलाई हार्वर्ड एउटा चाहिँ एउटा एजुकेसन मात्रै लिने भन्दा पनि यो एउटा ब्रान्ड नेम पनि हो हार्वर्डको एउटा ट्याग लाइन हुनु भनेपछि संसारभरि तपाईँ रिकगनाइज हुन सक्नुहुन्छ र यहाँ चाहिँ म नेपालमै पनि राम्रै इन्स्टिच्युट पढेँ पुल्चोक इन्जिनियरिङ क्याम्पस इन्डियामा पनि आइआइटी दिल्ली पढेँ यो राम्रै इन्स्टिच्युटहरू हो त्यो इन्जिनियरिङ सेक्टरको लागि तर मेरो चाहिँ यहाँको अनुभव अलिक फरक हुँदो रहेछ पढाइमा त्यही भएर चाहिँ यो अनुभवहरू चाहिँ जसरी अब भनौँ न एउटा पर्टिकुलर मेरो अनुभव भन्दाखेरि क्लासरुममा त्यहाँ चाहिँ अब नेपालमा वान काइन्ड अफ लाइक एउटा चाहिँ वान वे टिचिङ जस्तो हुन्छ टिचरले पढाएर जान्छ विद्यार्थी गएर घरमा पढिरहेको हुन्छ यहाँ चाहिँ मैले के पाएँ भने प्री लेक्चरहरू चाहिँ दिदिने रेकर्डेड भिडियोहरू चाहिँ लेक्चर भिडियोहरू चाहिँ प्रोफेसरले दिने र त्यो चाहिँ पहिले चाहिँ लेक्चरहरू हेरेर आउनुपर्ने रहेछ फेरि नहेरिकन सुखै छैन बिचमा चाहिँ तपाईँको त्यो क्विजहरू हाल्दा हुन्छ हेर्नै पर्छ सो तपाईँले पुरै प्री लेक्चरै हेरेर आउनुहुन्छ क्लासरुम भनेको टोटली डिस्कसनको लागि हो त्यो डिस्कसन चाहिँ अब भनौँ सबै क्लासमेटहरूसँग डिस्कसन गर्नु भने डिफ्रेन्ट पर्सपेक्टिभ सुन्न पाइन्छ क्लासरुम इज नट ओन्ली ब्ल्याक बोर्डमा चाहिँ खालि पढाउने अथवा पावर पोइन्टबाट पढाउने मात्रै होइन त्यो डिस्कसनको लागि त्यो एउटा इन्क्रेडिबल मलाई चाहिँ त्यो एउटा चाहिँ अनुभव भइरहेको छ मोर प्र्याक्टिकल टाइपको मोर चाहिँ केस स्टडी बेस्ड चाहिँ स्टडीहरू चाहिँ हुन्छ त्यही भएर चाहिँ आउनुहोस् मतलब तर च्यालेन्जेस छ अब अहिलेको चाहिँ सिनारियो पनि अलिकति चाहिँ च्यालेन्जेस छ म त भन्छु यदि सकिन्छ भने चाहिँ एकचोटि चाहिँ जिन्दगीमा अनुभव गर्नुहोस् यहाँ चाहिँ एज बार केही हुँदैन मेरो क्लासमा चाहिँ 75 वर्षको पनि क्लासमेट हुनुहुन्छ र भनौँ एभरेज एजै के अरे लगभग 40 वर्षको एभरेज एज छ सो देयर इज नो एज बार र तपाईँको चाहिँ भनौँ न अब एभरेज वर्क एक्सपिरियन्स भन्दाखेरि कार्य अनुभव चाहिँ लगभग 18 देखि 19 वर्षको कार्य अनुभव छ मेरो क्लासमा मिड क्यारियर एमपिए भन्छ सो तपाईँको त्यो जति बेला चाहिँ तपाईँलाई चाहिँ होइन एकछिन यसो अनुभव लिनु पऱ्यो भने आउँदा हुन्छ यहाँ चाहिँ पढ्दा हुन्छ एकदम राम्रो अनुभव हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धन्यवाद केवल सर मेरो नाम उज्जवल राई हो र म भैरवबाट आएको हजुरलाई बधाई दिन चाहन्छु तपाईँको यो ठुलो अचिभमेन्ट हो र हजुरको यो वतन के छ तपाईँलाई यो ग्रेजुएसन गर्दै गर्दा कस्तो अनुभव भयो म धेरै धन्यवादी र अति नै एउटा नम्र गर्ने अनुभव किनकि म चाहिँ यही भिडियो मार्फत मेरो सबै गुरुजनहरूलाई म चाहिँ नेपाली सरकारी स्कुल पढेको व्यक्ति हो पक्लिया माध्यमिक विद्यालय र मेरो गुरुजनहरूलाई चाहिँ यहीँबाट म धन्यवाद दिन चाहन्छु र म जिन्दगीभरि उहाँहरूप्रति आभारी छु भन्न चाहन्छु र यो ठाउँदेखि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हृदय मेरो धन्यवादी छ अति नम्र यो अनुभवले चाहिँ नम्र गराएको छ र जस्तै तपाईँलाई हार्वर्डसम्म आउनको लागि नेपालबाट तपाईँलाई केले मोटिभेट गर्यो के कुरा त्यस्तो थियो जसले तपाईँलाई हार्वर्डसम्म पहिलो कुरा त मेरो वाइफ किनकि हामी जब मेरो वाइफ र मेरो इन्गेजमेन्ट भयो उसको पहिलो कन्डिसन चाहिँ के थियो भन्दाखेरि चाहिँ म जबसम्म हार्वर्डबाट ग्रेजुएट हुँदैन तबसम्म हामीले चाहिँ हाम्रो परिवार पढाउँदैनौँ किन भन्दा चाहिँ उसको चाहिँ के थियो भन्दाखेरि हामीले आउने जेनेरेसनको लागि चाहिँ एउटा स्ट्यान्डर्ड सेट गर्नुपर्छ यो देशमा आएर चाहिँ 40 घन्टा काम गर्ने मात्रै हो भने त हाम्रो देशमा पनि हामी काम गरेर दाल भात खान सक्छौँ र हाम्रो नेक्स्ट जेनेरेसनको लागि चाहिँ हामीले एउटा इक्जाम्पल एउटा स्ट्यान्डर्ड एउटा लेगेसी चाहिँ माथि लग्नुपर्छ त्यो स्ट्यान्डर्डहरू चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुभएको भन्ने मेरो वाइफको सपना हो दोस्रो कुरा चाहिँ मलाई किन म हार्वर्ड आएको भन्दाखेरि चाहिँ धेरै पोलिसीहरू हाम्रो विषयमा बनिन्छ त्यो पोलिसीमा त्यो मिटिङहरूमा हामी सहभागी हुन पाउँछौँ तर त्यसको प्रभाव हाम्रो जीवनमा परिरहेको र त्यो पोलिसी र त्यो मिटिङको भाग कसरी हुने र कसरी हामीले ओभरअल हामीले
हाम्रो समुदायलाई हाम्रो परिवार हाम्रो समुदाय हाम्रो देशमा चाहिँ एउटा पोलिसीद्वारा चाहिँ कसरी हामीले पाउन सकिन्छ भनेपछि हजुरको जस्तै अब तपाईँ हामीलाई यो एक्सपिरियन्स गर्दै हुनुहुन्छ र तपाईँले अब नेपालमा गएर केही गर्ने यस्तो प्लान छ हजुर अब धेरै जस्तो नेपालीहरू जस्तै मेरो पनि नेपालमै गएर रिटायर हुने चाहिँ योजना हो तर अहिले चाहिँ म चाहिँ एथनिकली नेपाली र लिगली युएस सिटिजन भएको हुनाले त्यस्तो यही गर्छु भन्ने प्लान चाहिँ छैन तर मेरो हृदय नेपाली हो र नेपालको लागि चाहिँ धेरै माया छ र कसरी हुन्छ योजनाहरू बन्दैछ र एउटा यही हो यही तरिकाले म मेरो देशलाई माया गर्छु र यसरी देखाउँछु भन्ने चाहिँ त्यो त्यस्तो सटिक त्यस्तो क्लियर योजना छ तर देशको माया छ र देशको लागि चाहिँ पक्कै पनि केही गरिन्छ गर्नु जहाँ गए पनि मन त नेपाली हो लाइक म त्यही भन्ने गर्छु भाइ मेरो मन नेपाली हो र मेरो जिब्रो नेपाली हो र मलाई दिनको अन्न नेपाली खाना नै खान्छ भनेर हार्वर्डको मिठो अनुभव चाहिँ इन्टरनेसनल स्टुडेन्टै हो किनकि तपाईँ यहाँ आउनुहुन्छ र तपाईँले के भेट्नुहुन्छ भने चाहिँ संसारभरिकै अति स्मार्ट मानिसहरू जसको हृदयमा चाहिँ यो संसारलाई क्यान बी मेक अ बेटर प्लेस अनि त्यो रिजन भएको हुनाले चाहिँ उहाँहरूसँग बसेर पढ्न पाउनु भन्दाखेरि चाहिँ एउटा त्यो अनुभव चाहिँ साथै मेरो हृदयमा चाहिँ एउटा नयाँ दृष्टिकोण नयाँ अनुभव जाँदा जाँदै नेपाली स्टुडेन्टलाई तपाईँ के भन्न चाहनुहुन्छ जो हार्वर्डमा आउन चाहनुहुन्छ पढ्न चाहनुहुन्छ कन्सल्टेन्सीबाट जानुभन्दा चाहिँ सिधै अप्लाई गर्नुहोस् रिसोर्सेसहरू हेर्नुहोस् र यो नबिर्सिनुहोस् कि तपाईँसँग पोटेन्सियल छ गर्न सक्नुहुन्छ यो परिस्थिति कसैले पनि तपाईँलाई के नभनोस् भन्दा चाहिँ त सरकारी स्कुल पढेको त गरिब घरबाट हो त दुबई कतार मात्रै जान सक्छ यस्तो जिन्दगी नभनोस् तपाईँ लाग्नुहोस् हुन्छ नभयो भने पनि तपाईँले जिन्दगीमा धेरै कुराहरू सिक्न सकिन्छ त्यो थ्याङ्क यू सो मच तपाईँको समयको लागि र अर्को